रिसेंटली साथीहरु आजभोलि तपाईले चाहिँ युट्युबमा हेर्नु भने रिएक्शन भिडियोहरु चाहिँ एकदमै भाइरल भइरहेको छ। यस्तो भिडियोबाट चाहिँ कमाई पनि एकदमै राम्रो भइरहेको छ। यस्तो च्यानलहरुले चाहिँ लाखौंमा कमाइराखेको छ युट्युब च्यानलहरुले चाहिँ रिएक्शन भिडियोबाट। अब साथीहरु तपाईले चाहिँ यहाँनिर थंबनेलमा देखे जस्तै तपाईले चाहिँ ब्याकग्राउन्डमा भिडियो चलाएर आफूले चाहिँ अगाडि आफ्नो भिडियो चाहिँ राखेर चाहिँ अगाडि राखेर रिएक्शन भिडियो चाहिँ कसरी बनाउने भन्ने कुरा तपाईलाई थाहा छैन भने आज म तपाईहरुलाई चाहिँ सिकाउने छु। आखिर हामीले चाहिँ रिएक्शन भिडियो चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ सिकाउने छु। जस्तै कि मैले थंबनेलमा देखाए अनुसार तपाईले चाहिँ आफ्नो चाहिँ भिडियो चाहिँ अगाडि राखेर तपाईले चाहिँ भिडियो पछाडी चलाएर चाहिँ सजिलैसँग रिएक्शन भिडियो एउटा मोबाइलबाट बनाउन सक्नुहुन्छ। त्यो चाहिँ कसरी भन्ने कुरा चाहिँ म आज यो भिडियोमा तपाईलाई सिकाउने छु। साथीहरु त्यो भन्दा पहिले मैले तपाईलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानल एक सब्स्क्राइब गर्न नभुल्नु होला। साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौं साथीहरु आजको मुख्य विषयवस्तुतिर। है त, यसको लागि तपाईले केही गर्नु पर्दैन साथीहरु। सिम्पली यसको लागि चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँनिर भनिराखेको छु। तपाईले चाहिँ अब राम्रै तरिकाले बनाउन चाहनुहुन्छ, जस्तै कि हैन अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईसँग सामग्रीहरु छैन भने चाहिँ एकदमै इजीली मैले तपाईहरुलाई सिकाइरहेको छु। किनभने यो भनेको सर्ट भिडियो अब कसरी बनाउने, जस्तै कि आफ्नो ब्याकग्राउन्डमा भिडियो चलाएर भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई सिकाइराखेको हो। त्यही भएर तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि सिम्पली तपाईले चाहिँ के गर्नुपर्ने साथीहरु, आफ्नो नर्मल क्यामेरामा चाहिँ तपाईले चाहिँ एउटा भिडियो बनाउनुस्। जस्तै कि मैले तपाईहरुलाई चाहिँ एक्जामपलको लागि दिदैछु, जस्तै कि कुनै पनि भिडियो चाहिँ तपाईले चाहिँ अब डाउनलोड गर्नुभयो, कुन भिडियोमा चाहिँ तपाईले चाहिँ रियाक्ट गर्न चाहनुहुन्छ, जस्तै कि तपाईको ब्याकग्राउन्डमा चाहिँ राखेर चाहिँ रियाक्ट गर्न चाहनुहुन्छ, त्यो भिडियो चाहिँ तपाईले चाहिँ सिम्पली सिलेक्ट गर्नुस्। जस्तै कि मैले यहाँनिर चाहिँ यो भिडियोलाई चाहिँ रियाक्ट गर्न चाहन्छु है। अब तपाईले हेर्न सक्नुहुन्छ यो हाम्रो कलाउटे डनको चाहिँ भिडियो, जस्तै कि अहिले चाहिँ अब सचिन परियारको भुवा तेजेन्द्र परियारको चाहिँ एउटा चाहिँ के छ नेपालमा चाहिँ अन्डरटेकरको रूप लिएर चाहिँ डुप्लिकेट अन्डरटेकर बनिरहेको छ है। यसको चाहिँ मैले चाहिँ सिम्पली रियाक्ट गर्न गइरहेको छु। त्यही भएर तपाईँले चाहिँ अब यो भिडियो तपाईँले बुझिसक्नुभयो, मानिलिउँ अब सर्ट भिडियो त होइन, यो भिडियो बुझिसक्नुभयो भने एकदमै सजिलो छ। अब यो भिडियो बुझिसक्नुभयो, अब यसलाई मिल्दो चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ सिम्पली तपाईँले चाहिँ अब क्यामेरामा गएर चाहिँ एउटा सर्ट भिडियो जस्तै कि बनाउनुहोस् होइन। अब जस्तै कि मैले यहाँनिर हेर्न सक्नुहुन्छ ठाडोबाट चाहिँ तपाईँले चाहिँ आफ्नो सर्ट भिडियो चाहिँ बनाउनु होला। ठाडोमा राखेर तपाईँले चाहिँ जस्तै कि र्याक गरेको छ, अब जस्तै कि मैले अब कलौटेको चाहिँ अब अन्डरटेकर डुप्लिकेट नेपालको चाहिँ बनाउन गइरहेको छु भने अब जस्तै कि त्यो भिडियो कस्तो छ त्यो सर्ट भिडियोमा चाहिँ त्यो अनुसार मैले भन्छु। अब ओ अब यहाँ हेर्नुहोस् मैले के भन्दैछु, जस्तै कि वाओ कलौटे डन, हेर्नुहोस् त हाम्रो नेपालमा पनि डुप्लिकेट अन्डरटेकर आएको छ, ओ माई गड, यहाँ हेर्नुहोस् एक्सन। यस्तो तरिकाले अब तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। अब जस्तै कि त्यस्तो तरिकाले हामीले बनाइसकेपछि अब मैले तपाईँहरूलाई चाहिँ एक्जाम्पल लगाएमा देखाएको, मैले अलरेडी बनाइसकेको छु भिडियो होइन। अब यसरी तपाईँले बनाइसकेपछि अब तपाईँले के गर्नुहोस् भन्दाखेरि यसको लागि चाहिँ तपाईँले चाहिँ सिम्पली एउटै कुराको चाहिँ एकदमै मेन इम्पोर्टेन्ट छ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ सिम्पली तपाईँले चाहिँ क्यापकट चाहिँ चलाउनु पर्ने हुन्छ है। क्यापकट चलाउनु पनि एकदमै सिम्पल छ। अब कसरी हामीले क्यापकट चलाउने त, जस्तो कि मानिलिउँ मैले चाहिँ अब यहाँनिर चाहिँ क्यापकटलाई ओपन गर्छु, तपाईँले चाहिँ सजिलैसँग क्यापकटलाई चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ है। क्यापकट भनेको चाहिँ एकदमै इजी भिडियो, कुनै पनि भिडियो बनाउनलाई चाहिँ एकदमै इजिली क्यापकटले चाहिँ सिकाउँछ। अब त्यसको लागि चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि क्यापकटलाई ओपन गरेपछि प्लस आइकनलाई क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ सिम्पली यहाँनिर तपाईँले चाहिँ जुन भिडियोमा तपाईँले रियाक्ट गर्न चाहनुहुन्छ त्यो भिडियो चाहिँ सिम्पली यहाँनिर ल्याउनुहोस् होइन। अब जस्तै कि यहाँनिर चाहिँ हामीले अब मैले कहाँनिर डाउनलोड गरेको छु भन्दाखेरि चाहिँ यहाँनिर अब यहाँनिर डाउनलोड गरेको छु। अब यो यसलाई चाहिँ मैले एड गर्दै है, यसलाई मैले एड गर्दै यसलाई एड गरेँ, त्यसको लागि चाहिँ सिम्पली हामीले चाहिँ यहाँनिर यहाँनिर देख्न सक्नुहुन्छ एक्सपेक्ट रेटियो। अब यसलाई चाहिँ तपाईँले क्लिक गर्नुहोस्, यसलाई क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ 9.16 छ। यसलाई चाहिँ तपाईँले टिकटकलाई चाहिँ तपाईँले चुज गरेर टिक गरिदिनुहोस्। यसलाई टिक गरिसकेपछि तपाईँले चाहिँ यसलाई चाहिँ सिम्पली टच गरिदिनुहोस्, टच गरेर तपाईँले चाहिँ यसलाई चाहिँ यसरी माथि सार्नुहोस् है, यसरी माथि सार्नुहोस्, यसरी माथि सारेर राख्नुहोस्। अब यहाँनिर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, जुन भिडियो तपाईँले बनाउनु भएको छ नि त्यो भिडियो चाहिँ आफ्नो चाहिँ यहाँनिर एड गरिदिनु होला। अब एड गर्नुको लागि चाहिँ वेट गर्नु होला, जस्तै कि तपाईँले चाहिँ यहाँनिर एड ओभरले भन्ने देख्दै हुन्छ, सिम्पली यसलाई चाहिँ प्लस आइकनलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो भिडियोलाई चाहिँ चुज गरेर ल्याउनुहोस्। जस्तो कि मैले चाहिँ यो भिडियो बनाएको छु त्यो र्याकको लागि चाहिँ। अब तपाईँले चाहिँ यहाँनिर भिडियो तपाईँको आइसकेको छ, यसलाई चाहिँ सिम्पली तपाईँले चाहिँ यहाँनिर रिसाइज क्रप पनि गर्न सक्नुहुन्छ, क्रप गरिदिनु होला। यसलाई चाहिँ सिम्पली यसरी चाहिँ मिलाएर क्रप गर्न सक्नुहुन्छ। अब मैले मिलाएर क्रप गरिदिन्छु। अब मिलाएर यसको साइजमा तपाईँले चाहिँ मिलाएर राख्न सक्नुहुन्छ साथीहरू। अब जस्तो कि मैले चाहिँ यहाँनिर चाहिँ तानेर यसरी चाहिँ
राखिदिन्छु आफूलाई होइन मैले चाहिँ जस्ट एक्जाम्पलका लागि तपाईँहरूलाई देखाएको मात्रै प्रोफेसनल तरिकाले चाहिँ मैले बनाउनु पऱ्यो भने एकदमै राम्रो बनाउन सकिन्छ तर यो चाहिँ मैले चाहिँ प्रोफेसनल तरिकाले होइन तपाईँहरूलाई एक्जाम्पलका लागि मात्रै देखाइराखेको छु साथीहरू है तपाईँहरूले चाहिँ बुझ्नु होला तपाईँले चाहिँ ग्रिन स्क्रिन राखेर चाहिँ ब्याकग्राउन्डमा चाहिँ ग्रिन स्क्रिन राख्नु भने झन् प्रोफेसनल अझै भन्छ होइन अति अझै राम्रो राम्रो हुन्छ त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ जस्ट गर्न सक्नुहुन्छ होइन एकदमै सजिलो छ अब यसरी तपाईँले भिडियो राखिसकेपछि मानिलिउ जस्तै कि अब तपाईँले चाहिँ यसलाई चाहिँ अब जस्तै ठुलो बनाउनु पनि सक्नुहुन्छ अलिक ठुलो बनाएर यहाँनिर चाहिँ तपाईँले चाहिँ आफ्नो जुन छ नि आफ्नो भिडियो यो भिडियोलाई चाहिँ तपाईँले अब यतिकै राख्न पनि सक्नुहुन्छ होइन ऱ्याक गर्न पनि सक्नुहुन्छ अब यहाँनिर चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ अलिकति तपाईँले चाहिँ पछाडि चाहिँ आइसकेपछि तपाईँले चाहिँ यहाँ लोगो पाउनुहुन्छ यो लोगोलाई चाहिँ क्यापकोडको लोगोलाई सिम्पली क्रप गरेर पठाउनुहोस् अब जस्तै कि यहाँनिर अब तपाईँको भिडियो त्यो ऱ्याक गर्ने भिडियो कति लामो छ त्यसलाई चाहिँ त्यतिसम्म चाहिँ तपाईँको लेन्थ राखेर चाहिँ यहाँनिर स्प्लिट गरिदिनुहोस् त्यसपछि स्प्लिट टु राइट साइड गरिदिउँ अब यति गरिसकेपछि तपाईँको भिडियो जस्तै कि यो चल्न थाल्छ होइन यो भिडियोले चाहिँ तपाईँले चाहिँ यहाँनिर ऱ्याक गर्न सक्नुहुन्छ अब तपाईँ के बोल्दै हुन्छ यसको साउन्ड बढाउन सक्नुहुन्छ होइन यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ मैले चाहिँ साउन्ड यसरी बढाइदिन्छु होइन साउन्ड बढाएपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब यसको चाहिँ पछाडिको साउन्ड पनि रिड्युस गर्न सकिन्छ होइन तपाईँले हेर्न सक्नुहुन्छ अब यो भिडियो चाहिँ बनिसकेको छ अब यसलाई चाहिँ सिम्पली तपाईँले के गर्नु पर्दैन होइन यति गरिसकेपछि तपाईँले चाहिँ सिम्पली यदि तपाईँले चाहिँ आफ्नो भिडियोको ब्याकग्राउन्ड चाहिँ हटाउन चाहनुहुन्छ होइन अनि हटाउन चाहनुहुन्छ भने यसलाई सिम्पली तपाईँको भिडियोलाई क्लिक गर्नुहोस् त्यसपछि तपाईँले चाहिँ यहाँनिर रिमुभल बिजी छ यसलाई सिम्पली क्लिक गर्नु अटो रिमुभल गर्नुभयो भने यो तपाईँको भिडियो ब्याकग्राउन्ड आफै हटिहाल्छ यति गरेपछि तपाईँले के गर्नु पर्दैन यहाँनिर माथि येरो छ यसलाई चाहिँ सिम्पली तपाईँले चाहिँ क्लिक गर्नुहोस् यसलाई क्लिक गरेपछि केही समय एक्सपोर्टिङ हुन्छ केही समयमै तपाईँको फ्याट्टै बनिहाल्छ एकैछिनमा होइन एकैछिन बनिहाल्छ अब तपाईँले चाहिँ के गर्नुहोस् सिम्पली यो भइसकेपछि अब तपाईँले चाहिँ यहाँनिर डन गरिदिनुहोस् यसरी डन गरिसकेपछि तपाईँको भिडियो चाहिँ बनिसकेको छ अब हामीले चाहिँ ग्यालरीमा गएर हेरौँ यो भिडियो चाहिँ बनेको छ कि छैन भन्ने कुरा हामीले चाहिँ ग्यालरीमा हेर्नेछौँ अब सिम्पली यहाँनिर हेर्नुहोस् है वेल साथीहरू तपाईँहरूले देखिहाल्नु भयो यस्तो तरिकाले तपाईँले पनि सजिलैसँग चाहिँ बनाउन सक्नुहुन्छ जस्तो कि तपाईँको पछाडि भिडियो चलाएर चाहिँ तपाईँले चाहिँ ऱ्याक गर्न सक्नुहुन्छ यस्तो तरिकाले चाहिँ एकदमै इजी छ एकदमै सजिलो छ मैले तपाईँलाई जस्ट एक्जाम्पल मात्र देखाएको हो प्रोफेसनल तरिकाले बनाउने भने चाहिँ मसँग त्यो सामग्रीहरू त्यस्तो खालको स्टुडियो ठाउँ नभएर चाहिँ हो नभए तपाईँहरूलाई चाहिँ अझ मैले चाहिँ एकदमै राम्रो बनाएर देखाउँथेँ तर जे जति बनाउने हो यसको तरिका भनेको चाहिँ यही हो साथीहरू है यस्तो तरिकाले तपाईँले चाहिँ सजिलैसँग बनाउन सक्नुहुन्छ वेल साथीहरू भिडियो तपाईँलाई के कस्तो लाग्यो मलाई जस्तो जस्तो कमेन्ट गर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु बाई टेक केयर